अनबक्सिङको भिडियोहरू त्यसपछि म हजुरहरुसँग मोबाइल बारे कुरा गर्छु है धेरै थोक छुटाएको छु सो भिडियो हेरौँ नमस्ते एभ्रिवान दिस इज योर बोय मधुर अनि उ चाहिँ विप्लव अनि उसको चाहिँ नयाँ गोप्रो अनि हामी दुईजना बसेर सँगै बसेर के गर्ला छ अनबक्सिङ गरेर लगाएको छ सो त्यही तिम्रो पहिला कुन क्यामेरा थियो हाम्रो एससी6 लेजेन्ड थियो एससी क्यामको त्यो चाहिँ उसले बेच्यो होइन अहिले चाहिँ यो नयाँ ब्रान्ड न्यू होइन हिरो 8 छोटो बबल भ्लग गर्दैछ अनि दुईजना सँगै भएको बेलामा सँगै दुईजनाले अनबक्सिङ गर्दैछौँ ल बाबा तिमी खोला तिम्रो नयाँ यहाँ हो त्यो खोराकबाट चट्टै तानियो ल यहाँबाट तिमी ल केटोको नयाँ गोप्रो होइन सो माया गरौँ बब्बर भिडियो अझै अझै होइन यो पनि निकाल्नुपर्छ नि ब्रो हो त्यो निकाल्नुपर्छ नि फेरि यसलाई होइन यस्तै निकाल्नुपर्छ यो चाहिँ बाइक टाल्नु पर्यो बाइक टालिन्छ कि फेरि टालिन्न अनि अब यसलाई चाहिँ यस्तो हुन्छ कि भेजिटेबल सामानहरू हुन्छ है हाम्रो यो काठ यो काठहरू हुन्छ कि यो नेपालीहरूको कस्तो पनि पर्दैन हाम्रो भित्र के आउँछ भन्दा यो चार्जर है त्यो ओरिजिनल चार्जर हुन्छ एउटा भित्र चाहिँ होइन सो अब एउटा ब्याट्री एक्स्ट्रा हो कि यहाँ पनि हुन्छ होइन यहाँ है मात्र हो मेरो दुइटा एक्स्ट्रा अनि एउटा माउन्ट हुन्छ यो चाहिँ ओरिजिनल माउन्ट है सर्फेस माउन्ट सो अब हाम्रो यो ल है यही हो हिरो 8 सो त्यो अब यसलाई खोल्न जानेर गाई धाउनु यसलाई केही पर्दैन यत्तिकै हो होइन यो तिम्रो यस्तो हुन्छ कि यस्तो तर यो भाँच्नु जस्तो लाग्ने भाँच्चिन्न नि हो त्यस्तो हुन्छ बलियो हुन्छ कि तिम्रो अब यो बल्ल बेचिहाल्यो कि यो भयो तिम्रो नयाँ बेट्री हुन्छ यसले चाहिँ चार्ज गर्नु पर्छ फुल है पहिला सुरु चाहिँ अनि सो यो भयो होइन मेमोरी कार्ड हुन्छ नयाँ मेमोरी कार्ड अनि यो भयो तिम्रो चाहिँ एडप्टर लाग्छ हेर्छ है यो चार्जर एडप्टर हेर्ने चाहिँ मेमोरी कार्ड यहाँ हाम्रो अन गरौँ है ब्याट्री छैन नि त हामीलाई चार्ज छैन नि त अब चार्ज गर्नुपर्छ उसको हिरो 8 हो होइन सोह्र छोरो डाइरेक्ट हिरो 8 किन्यो सो अब चाहिँ उसले सपोर्ट गर्नुपर्छ होइन जस तपाईँहरूको लागि खर्च गरे उसले चाहिँ त्यही हो बिस्तारै एडप्टरहरू किन्छ माइकहरू किन्छ होइन सबैलाई एकैचोटि जुटाउनु गाह्रो हुन्छ सो किप सपोर्टिङ होइन त्यही हो अनि हाम्रो क्यामेरामा चाहिँ कसो आवाज गुवर हाइट लाग्छ लगाइ जब हाम्रो अनबक्सिङ पनि भयो अब चार्जमा हाल्ने भोलिको टाइम लगाउँछ गाइस भोलिको टाइम लगाउँछ अनि भोलि त्यस कुखुरा काठमाडौँ चाहिँ कतै लङ टुर हाल्छु लङ टुर सर्ट राइड हाल्छौँ होइन सो काठमाडौँको दाइहरूसँग सो अरू भने के हो अरू भने त्यही होइन बोल भइरहेको छ छोरीले जस बल भिडियो गर्छ ल्याउँछ अझै किप सपोर्टिङ होइन आज पनि बल खिचिरहेको छ त्यही हो जस सुरुमा गाह्रो हुन्छ सपोर्ट गर्नुपर्छ होइन त्यही हो गाइस अब आजको भ्लग यही एन्ड गर्छु है अनि नम्बरी बाद चाहिँ अर्को भ्लगमा हेर्नु त्यही हो अनि मैले हजुरहरूलाई देखाउन लाग्यो है ए हो हिरो 8 इस अनि त्यही हो मैले के भन्न खोजेको थिएँ भने हजुरहरूलाई यसको प्राइस हजुरहरूले मलाई धेरै मेसेज आइरहेको छ कि अनि यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसको प्राइस 53,000 कि यस्तै समथिङ छ होइन मैले 50,000 मा लिएर आएको हो न्यू रोडबाट लिएर आएको हो हजुरहरूलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला होइन म त्यहाँ नम्बर दिन्छु हजुरहरूलाई यतिकै नम्बर राखिदिनु हजुरहरूले ऱ्याक गर्नुहुन्छ मलाई थाहा छ नि त होइन सो त्यही भएर गाइस यदि हजुरहरूलाई पनि चाहिएको छ भने मलाई भन्नु म हजुरहरूलाई कन्ट्याक्ट गराइदिन्छु है त्यहाँ पाइन्छ क्यामेराको एसेसरिजहरू नि मजाले पाइन्छ है न्यू रोडमा अनि त्यही हो गाइस अब यसको मलाई चाहिँ चित्त बुझ्यो है किनकि मैले धेरै रिसर्च गरेँ 7 किन्ने कि 8 किन्ने है अनि फाइनल्ली 2 मन्थ कुरे 2 मन्थ्स कुरे है बल्ल 8 आयो
दामी सब किनेको हजुरहरूको लागि हो है। हजुरहरूको लागि मैले खर्च गरेको हो यति सबै है, किनकि अब हजुरहरूलाई मैले राम्रो भिडियो दिन सकिनँ भने हजुरहरू खुसी हुनुहुन्न नि त होइन। त्यही भएर हो मैले यो किनेको। बिस्तारै अब म इक्विपमेन्ट्सहरू अरू पनि जोड्छु है, अभियसली जोड्छु। अनि के गर्ने गाइस यस्तै हो। अरू ब्लगहरू पेन्डिङमा छ है, बिस्तारै आउँदै गर्छ। अब म हाल्दै गर्छु, हजुरहरू हेर्दै गर्नु, सब्सक्राइब गर्दै गर्नु, बवाल हुन्छ। मलाई यसको चाहिँ हल्का मन नपऱ्यो भने यो ग्लास यो फेर्न मिल्दैन अरे कि यो ग्लास यो फेर्न मिलेन भाँच्यो भने त ऱ्याक हुन्छ त गाइस। त्यही भएर यो चाहिँ हल्का ऱ्याक लाग्यो है, तर केही छैन, आफूले जोगाउने हो। अनि त्यही हो, यस बट्टा यस्तो आउँछ, यस बट्टा यही हो। यो भित्र केही हुँदैन, त्यही एउटा टाइप सीको डाटा केबल हुन्छ होइन, चार्जर भनौँ न, टाउको आउँदैन। अनि त्यसपछि एउटा माउन्ट आउँछ, त्यति हो। अनि त्यसपछि एउटा मात्र ब्याट्री आउँछ। ब्याट्रीको एक्स्ट्रा किन्नु पऱ्यो भने 5500 ओभर पर्छ अरे है। अब अहिले म किन्दिनँ, त्यही एउटाले काम चलाउँछु अहिलेलाई है। अनि त्यही हो, अरू भने के हो भने त्यही हो है गाइस। मलाई यो माधुरले सिकायो, #माधुर है। अरू भने के हो, अरू भने त्यही हो। अनि त्यही हो गाइस। अब यस्तो पाराले यस्तो लाइट बालेर म हजुरहरूलाई अहिले 10:30 बजे म भिडियो बनाउँदैछु है हजुरहरूको लागि। अब एडिट गरेर म भोलि नै हाल्छु यो। अनि त्यही गाइस, अब राइडको भिडियोहरू आउँछ, चाँडै नै बट्टाबाट आउँछ है। सो डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल, सब्सक्राइब गरिहाल्नु होइन। अनि त्यही हो, अब नोटिफिकेसन बेल पनि अन गरिदिनु, बवाल हुन्छ, झन् बवाल हुन्छ होइन। अनि त्यही हो, अरू भने के हो, अरू भने त्यही हो, भने भर भने मैले। सो गाइस त्यही हो, ल बाई, सी यू इन नेक्स्ट ब्लग है। सो गाइस बाई।